ज्यामा हान्दिन्छ नि जेठ अठार लु त अन्त जुन ए ए ए सुन है जेठ अठार भन्ने त जुन 1 जुन 1 जुन 1 जुन 1 र जुन 18 एउटै हो तिमी नै तिमी छौ जीवनमा मेरो ध्यानै तिमीमा मेरो ध्यानै तिमीमा मेरो ध्यानै तिमीमा हो मेरो ध्यानै तिमीमा पल्ल परेर हेर्छु दिन रात तिमीलाई अरु एकछिन त पछाडि गुजु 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 गर्छ हैन यस्तो भ्यागुता क्या हो हेलो एभ्रीवन नमस्ते म हो ज्योति खड्का र हामीलाई हेर्दै हुनुहुन्छ मिसन एन्टरटेनमेन्टको च्यानल मार्फत हामी एकदम धेरै शान्त थियौँ त्यति साह्रो हलचल भइरहेको थिएन च्यानलमा बट आज एक्कासी हामी आएका छौँ एन्ड वी हेभ द रिजन टु कम एन्ड द्याट रिजन इज जायन्ट र एकदम युट्युबमा एकदम भाइरल भइरहेको ट्रेन्डिङमा आइरहेको छ नयाँ मुभी अमेरिका बोइज र त्यही मुभीको टिम हामीसँग आज हुनुहुन्छ वी आर भेरी फर्चुनेट टु ह्याभ देम बिकज यो प्रमोसनको घडीमा एकदम क्रुसियल मोमेन्टमा उहाँहरू आएर हामीसँग रमाइलो मोमेन्ट सेयर गर्न आउनुभएको छ एन्ड आई लाइक टु वेलकम देम अल हामीसँग हुनुहुन्छ स्टार्टिङ फ्रम द वेरी भेरी पपुलर एन्ड भेरी भेरी गुड लुकिङ भनेर भनिदिइहालौँ होइन म्युजिक डिरेक्टर हुनुहुन्छ अमेरिका बोइजको र सिङ्गर पनि हुनुहुन्छ हामीसँग हुनुहुन्छ जयन जे वाई बाजी एन्ड हामीसँग हुनुहुन्छ मैले उहाँको परिचय दिनुपर्छ जस्तै लाग्दैन मलाई देख्ने बित्तिकै द ह्यान्डसम अनदर ह्यान्डसम हङ्क हामीसँग हुनुहुन्छ आशिष प्रसाईजी हुनुहुन्छ द भेरी भेरी फेमस प्रैंक स्टार र अब चाहिँ अब अमेरिका बोइज रिलिज भइसकेपछि चाहिँ भेरी भेरी फेमस एक्टर पनि भनेर भन्न पाइयोस् आई लिभ इट द्याट अप टु यु र अर्को हामीसँग हुनुहुन्छ मेरो साइडमा चाहिँ स्विटली बसिरहनु भएको छ हामीसँग र होस्टल रिटर्न्सबाटै धेरैजनाको मन जित्न सफल हुनुहुन्छ हामीसँग हुनुहुन्छ अभय परालजी नमस्ते र यहाँहरू तिनजनाको यो टिमलाई आज हामीले त्यो होल टिमबाट अलिकति क्लस्टर गरेर निकालेछौँ अरूहरू अन्त अन्त बिजी हुनुहुन्छ हामी आउनेछौँ उहाँहरू साथमा र कुराकानीको सिलसिला सुरु गर्नुभन्दा अगाडि तिनैजनालाई चाहिँ वार्म वेलकम र स्टार्टिङ फ्रम आवर भेरी म्युजिक डिरेक्टर एन्ड सिङ्गर जसको गीतले चाहिँ होइन तताको छ माहौल ट्रेलर पनि रिलिज भइसकेको छ सो हाउ आर यु फिलिङ एकदम राम्रो अलिक गर्मी थियो यहाँ आएर शीतल भइरहेछ मलाई शीतल भइरहेछ ओके सो अमेरिका बोइज भनेको भएर तिनजना बोइज बोइज मात्रै आउनलाई रेडी हुनुभयो वेयर इज आवर हिरोइन के नेपालीहरूको मुटुमा नि बस्न सफल हुनेछ बिकज द ट्रेलर इज लाइक गोइङ भाइरल एभ्री वन इज टकिङ अबाउट इज अनि कमेन्ट पनि निकै नै राम्रो आइरहेछ होइन सो यो गीत जुन चाहिँ अमेरिका बोइजको टाइटल सङ छ सो हाउ डिड इट कम टु यु के एक्चुली भन्दाखेरि चाहिँ हामी म्युजिक डाइरेक्टर हामी दुईजना छौँ हाम्रो दीपक आजी दाइ हुनुहुन्छ र म अस्ति होइन अनि आदि आदि बाँडिएको छ क्या काम चाहिँ उहाँले दुईवटा गीत गर्नुभएको छ अनि उहाँको फर्स्ट गीत अमेरिका बोइज टाइटल सङ चाहिँ उहाँले गर्नुभएको अनि मेरो गीत चाहिँ अब आउँदैछ यो हप्ता आउँछ होला ट्रेलर पनि सुन्न सक्छु मेरो गीत चाहिँ त्यो गाना चाहिँ मैले गरेँ हो हजुर म छु र मेरो साथी दुईजना हाम्रो दाई रोशन थापा तिनजनाले गएको छौँ एकजना रोशन दाई हुनुहुन्छ हाम्रो लुटको म्युजिएट हुनुहुन्छ उहाँ चाहिँ र अर्को छ सुरज साई ठकुरी ऊ चाहिँ पनि ऊ पनि सिङ्गरै हो म्युजिएट पनि हो भने तिनजना गएको छ हामीले भनेपछि यट त्यसको भिडियो चाहिँ अब बाँकी नै छ त्यो गीत चाहिँ आउँछ इट विल हिट द मार्केट किन भन्दा जुन त्यो देखिएको छ ट्रेलरमा त्यसले गर्दा नै एभ्रीवन इज टकिङ अबाउट इट सो आई विल कम टु लेटर अब एउटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु छ मलाई चाहिँ हाम्रो आशिषजीलाई प्र्याङ्क त होइन नि ट्रेलरमा देखेर होइन मुभीमा चाहिँ नदेखिने प्र्याङ्क त होइन नि यहाँ पनि प्र्याङ्क हाल्यो भने एक्ज्याक्टली सो सबैजना जान्न चाहन्छ त्यस्तो गर्न पाए त हुन्थ्यो के सुरुदेखि अन्तिमसम्म छु फर्स्ट सिनदेखि लास्ट सिनसम्म भनेपछि ट्रेलरमा जस्तै फ्रम बिगिनिङ टु एन्ड ओके सबैजना ढुक्क हुनुहोस् इट इज नट द प्र्याङ्क प्लिज ओके स्विटली बस्नु भएको छ बोलेन भनेर चाहिँ ओके सो हॉस्टल रिटर्न्समा काम गर्नुभयो होइन सो त्यो एक्सपिरियन्स कस्तो रह्यो त एकदम बिन्दास एकदम रमाइलो एकदम सिक्ने मौका पाइयो होइन एकदम
अब त्यो सुटिङ भने पछाडि त्यो रमाउनु गएको जस्तो लाग्छ क्या त्यहाँ, क्या त्यो काम गर्नु भन्दा पनि पिकनिक गएको जस्तो लाग्यो क्या मलाई चाहिँ. एकदमै रमाइलो भयो. त्यो पहिलाको टिम अनि अहिलेको टिम, त्यो मुभीको जनर पनि डिफरेन्ट भएको भएर होला, अलिकति डिफरेन्ट प्याटर्न नभएको भएर. सो व्हाट डिफरेन्सेस के पाउनुभयो? होस्टेलिटन्स र अमेरिका बोइजमा दुइटै फेरि होइन, अमेरिका बोइजमा पनि हाम्रो के अरे प्रवेश जो डिरेक्टर छ अमेरिका बोइ, अमेरिका बोइजको होस्टेलिटन्समा पनि उसले चाहिँ एडीको काम गरेको थियो, ऊ पनि थियो त्यहीँ थियो. अब के भन्नु, यो त आफ्नै प्रोजेक्ट, आफ्नै कलेजको यो अमेरिका बोइज, अब कहाँ हो कहाँ रमाइलो हुन्छ नि. त्यहाँ पनि एकदम रमाइलो भएको थियो, यहाँ चाहिँ आज अझ आफ्नो केटाहरू भयो क्या, कलेजदेखि नै पढ्दै गएको रहेछ, जे पनि आफ्नो जे पनि चल्ने भयो होइन, त्यस प्रब्लमको कुराहरू, रमाइलोको कुराहरू, बिन्दास एनी आऊ, टेन्सन नलिई, टेन्सन साथ बिन्दास. भनेपछि ट्रेलरकै त्यो पार्टको कुरा गर्दाखेरि चाहिँ अलिक धेरै सुनेको कुरामा चाहिँ अलिक त्यो गीतमा जुन ध्यानै तिमीमा भन्नेमा चाहिँ त्यो एउटा स्टेप छ जसमा चाहिँ तिनै त्यसमा तपाईँको हिपको मुभ हेर्ने हो भनेदेखि यु लुक लाइक अ ब्यालेट डान्सर. त्यो त्यसको राज भनिदिनुहोस्. त्यसको राज त हाम्रो के अरे डान्स डाइरेक्टर सुनिल छेत्रीको राज जान्छ होइन, ए भगवान्. त्यो त्यो स्टेप गराउँदाखेरि अझ अर्पण दाईको त्यो स्टेप गराउँदाखेरि एकदम रमाइलो भएको थियो. हामीले कति प्र्याक्टिस गर्यो प्र्याक्टिस गर्यो प्र्याक्टिस गर्यो. एउटा पोल खोलिदिहालौँ न त, एउटा पोल बिचमा काटिदिए, आइएम सरी, एउटा पोल खोलिदिएर अर्पण दाई फर्स्ट टाइम नाचेको अहिलेको जति मुभी गर्नुभयो, अर्पण दाई फर्स्ट टाइम 33 फिल्म खेल 32 फिल्म खेले, लास्टमा 33 फिल्ममा आएर त अहिले तपाईँलाई नचाहिँ अहिलेसम्म नाच्नु भएको रहेन रहेछ. मलाई चाहिँ थाहा थिएन नाच्नु भएन, फर्स्ट टाइम नाचेको भाइ मलाई लास्ट टेन्सन भएर भन्नुहुन्थ्यो क्या अब होइन, तर नाच्नु भयो बिकज लाइक अब साथीको रोल हामीले गरिरहेको छौँ, हामी नाचेपछि नाच्नु पर्यो त होला नि. एकदम यो रमाइलो माहौल क्रिएट भएको बेलामा चाहिँ हियर सम बिच स्ट्रिङ्स अलिकति माहौल, हाम्रो म्युजिक डिरेक्टर सिङ्गर यही हुनुभएको भएर प्लिज. I love you, baby, Maya, bhanchu hai timilai, na bhannu hai kasailai. Romeo ma hun timro, Juliet ma hai timilai, na bhannu hai kasailai. Gattau bhau timro, au hasa mata, thamnai ma sakhe maya pao chyo yo bata. Timi ne timi chho jivan ma, mero dhyanai timi ma. हेर्छु दिन राति मिलाई, अरू कामै छैन मेरो ध्यानै तिमीमा. तिमी फुल मेरी महुमा तिम्रो, भनमानी भन्किरहु वरिपरि तिम्रो, आखा आखा नसर्काऊ, बागा बागा नजाऊ, आऊ साथमा मेरो, आऊ भाउ न बढाऊ. हिरो महु तिम्रो, तिमी हिरोनी, बसी गे तिमीमा कस्तो मोहनी. जस्तै भएनी यता न उता भए जहाँ गए नि, माया भन्छु है तिमीलाई, नभन्नु है कसैलाई. रोमियो माउ तिम्रो, जुलियट माने तिमीलाई, नभन्नु है कसैलाई. हटाउ बवालानी आउ हाँसमा त, माया नहुने छैन कहिले मबाट. मेरो ध्यानै तिमीमा, मेरो ध्यानै तिमीमा, मेरो ध्यानै तिमीमा. I love you baby, I love you, I want you baby, I want you, I love you baby, I love you, I want you baby, I want you. गीत गाएर यस्तो माहौल क्रिएट गरिदिनु भयो होइन, अब अलिकति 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 सिरियसनेसमा अलिकति दाम होइन. आई गिभ यु अ ब्रेक अहिलेको लागि चाहिँ. सो हाम्रो आशिष दिलाई सोध्न चाहन्छु, प्र्याङ्क अनि फेरि एक्टिङ होइन, दुइटा छुट्टै कुरा भयो. सो के पाउनु हो डिफ्रेन्सेस? अब अलिकति मुड सिरियस मुड, कस्तो पोइन्ट वाइज
त नभनौँ, लाइक जति मैले भोगाएको कुराहरू चाहिँ अलिकति सुनाउँछु. अब प्र्याङ्क भनेको चाहिँ फर्स्टमा चाहिँ मैले गर्दाखेरि प्र्याङ्क म सोध्छु अनि बाटोमा गएर म आफै गर्छु, होइन त्यो मेरै आइडियालाई मैले आफै एक्जिक्युट गरेको हो. तर अब मुभी भनेको चाहिँ इट्स कम्प्लिट डिफ्रेन्ट स्टोरी है, एकदमै लार्ज स्केलमा हुन्छ, टिम मेम्बरहरू त्यति पनि धेरै. म प्र्याङ्क गर्दा कहिले मेकअप युज गर्दिनँ, होइन प्र्याङ्क गर्दा कहिले लाइट सेभ हुँदैन, होइन आधीभन्दा बेसी इनर्जी त लाइटले खाइदिने, होइन. किनभने प्र्याङ्क भनेको हामी लुकेर एउटा सानो क्यामराले या मोबाइलले पनि गर्न सकिन्छ. अब त्यहाँ भनेको मुभी इज डिफ्रेन्ट, रिस्क धेरै हुन्छ मुभीमा. प्र्याङ्कमा म मेरो यो प्र्याङ्क नगए पनि हुन्छ, अर्को म अर्को हप्ता बनाइहाल्छु, भोलि नै बनाइहाल्छु भनिन्छ. मुभी यति धेरै मेहनत गरेर यति धेरै तरिकाले गरेर आउँछ. प्र्याङ्कको लागि क्यारेक्टर खोज्नको लागि त्यति हामीलाई झन्झट हुँदैन, तर यता एउटा क्यारेक्टर खोज्नै धेरै गन्जा गोल राम्रो मैले त्यो बोकिसकेको छु, होइन. सो यो के भयो आफैमा पनि भन्नै पर्दैन क्या, एउटा युट्युबमा मात्र सीमित भएको चिज र वर्षौँदेखि चलिआएको चिजमा कति हो कति भिन्नता छ. त कमिङ टु अभिजी, र अभिजीलाई चाहिँ अब त्यो पहिला मुसँगै उ गर्दाखेरि म अलिकति के भन्न चाहन्छु भने एउटा जहाँ एउटा हुन्छ नि एउटा जिज्ञासा. सो चारवटा नाम लिन्छु एन्ड यु हेभ टु पिक अप द बेस्ट वान आफ्नो अनुसार. ओके, प्रदीप खड्का, अनमोल केसी, सौगात मल्ल और दया ह्याङ राई. रिजन हिज मेरो एकदम नजिकको दाई पनि हो, सँगै लुटमा सँगै काम पनि गरेको थियौँ. एकदमै नेचुरल एक्टर लाग्छ, एकदमै हम्बल, एकदमै एउटा गुड ह्युमन बिङ लाग्छ मलाई दाई चाहिँ, अनि नेचुरल एक्टर. ओके, सो दया ह्याङ राई भन्नुभयो, चारवटा नाममा पिक गर्नुभएको छ. दया दाई मस्ट बी भेरी ह्याप्पी. र म सोध्न चाहन्छु फेरि म्युजिक डिरेक्टरलाई, एकदम माहौल क्रिएट, आइएम भेरी थ्याङ्कफुल, तर एकदम रमाइलो माहौल क्रिएट गर्नुभयो. सो पहिला चाहिँ अब गाजोलुमा अनमोल केसी जुन स्टार मुभीमा गर्नुभयो काम, होइन. अब हि वाज स्टार, हि इज स्टार, अनि हाम्रो बलिउडको जल्दो बल्दो केटाहरूसँग सबै अनि सबैसँग काम मन परेको छ. मलाई अब बिल्ला हेर त्यो होइन, अब मेरो काम गीतमा मान्छे हो कि, होइन, कलाकार बनाउने मान्छे होइन, कलाकार बनाउने मान्छे होइन, म गीतमा मान्छे हो. अनि के हो भने नि, अब यो मेरो के जुर्ने भने के भन्यो, अब मैले फर्स्ट फिल्ममै हुन्छ नि मैले राम्रो पाएँ कि, एकदमै स्टार कास्ट भएको फिल्म पाएको थिएँ. अनि त्यति चाहिँ अनुर केसन भयो, यो थर्ड मुभी हो कि. अनि कस्तो हो नि, एकैचोटि छिर्दाखेरि मेरो हुन्छ नि राम्रो मान्छेसँग मेरो लिङ्ग भयो कि, अनि मैले आफ्नो ट्यालेन्ट पनि देखाउनु पाएँ, होइन, अनि कति कुरा मान्छे बुझेँ पनि, नयाँ गर्न आएको छ केटा, होइन. अनि त्यही बेलामा च्यालेन्ज पनि थियो. अनि पछि मलाई प्रवेशले प्रवेश चाहिँ मैले फर्स्ट मुभीबाट चिनेको है, उयो चिफ एडी गर्दै थियो सम्बोधनमा, अनि उसको ग्राम भएर उयो छोडेको थियो. त्यसपछि उसले मलाई के भन्थ्यो भने, म मेरो मुभी बन्दैछ बनाउँछु, त्यसपछि तिमी नै हुन्छ है निजाइट भन्थ्यौँ है, अनि नभन्दै भयो पनि. अनि फेरि अर्को एउटा एकदम मेरो सेन्टिमेन्ट होइन इमोसन जोडेको छ है अमेरिका बोल्नु है. अनि मैले एउटा गीत दिएको छु फिल्ममा, होइन, त्यो फिल्म त्यो फिल्ममै आउँछ खाना चाहिँ. त्यो गीत चाहिँ मैले आफ्नो पर्सनली नै मैले आफूलाई नै जोडेर बनाएको गीत हो कि. त्यो चाहिँ कस्तो भएको थियो भने, दसैँ अगाडि म चाहिँ अब नेपालमा मेरो हुँदैन, होइन, म एकदम ब्रोक भइसकेको थिएँ कि सबै कुराबाट, म चाहिँ अब म हारिसकेको मान्छे हो कि त्यो. अनि म इन्डिया जान तयार गरेको थिएँ कि, एउटा मुभी छ भनेर, एउटा मुभी थियो ज्याकपट भन्ने, त्यो गीत म कम्प्लिट गर्छु, त्यसपछि म दसैँमा टिकट काटेर म इन्डिया जान्छु भने चाहिँ मम्मी हुनुहुन्छ कि, उहाँ मम्मीले बोलाएर भएको थियो कि मलाई, त्यहाँ केही हुँदैन, तैँ त आइज, अहिले त के गर भन्नुभएको थियो, मलाई नेपालमा केही पनि हुँदैन भन्नुभएको थियो, मलाई भयो पनि थाहा त्यसै. अनि म रेडी भएको थिएँ त्यति दिनको लागि, म साथीकोमा बसिरहेको थिएँ कि, अब 10 दिन बस्छु मलाई पसन्द थिएँ, अनि म यहाँबाट जान्छु, अनि जति दिन बस तँलाई के गाह्रो भयो, त्यहाँ बस आफ्नो के क्रिएसन गर भन्थ्यो. अनि त्यो घर लक्ष्मी हो कि साथीहरू लक्ष्मी हो कि, होइन, अब छोरी लक्ष्मीको हो के हो थाहा होइन. त्यहाँ आए गएपछि एक्कासी मलाई फोन आयो, प्रवेशको फोन आयो कि, प्रवेशको फोन आयो, अनि यसो उहाँ चाहिएको छ, गीत चाहिएको छ मलाई भन्यो.
अनि दुईवटा गीत हामीले पहिल्यै फाइनल गरिसकेको छौँ. दुईवटा गीत एउटा गीत चाहिँ मलाई चाहिएको छ लभ सङ, अलिक रोमान्टिक डान्समा हो भने चाहिँ मैले उसलाई गीत सुनाएको थिएँ. पहिला फोनमा सुनाएँ, उनीहरू चित्त बुझेन, पछि मैले लाइभ सुनाएँ अनि मलाई मन पऱ्यो. त्यो पछि अनि आमा भन् त्यो गीत चाहिँ पछि गयो होला. एउटा गीत छ, त्यो गीत चाहिँ फिल्ममै आउँछ, त्यो चाहिँ सिक्रेट है, रिभिल भइसकेको थियो. अनि त्यो गीतको लागि मलाई मौका आयो क्या. अनि मैले त्यो कसरी लेखेँ मलाई थाहा पनि थिएन, अनि मलाई केही आइडिया थिएन कि, मलाई केही फुरेको थियो, म टेन्सनै टेन्सनमा थियो होइन. अनि ऋण पनि थियो छेउमा होइन, कति कुरा तिर्नु पर्ने थियो. अनि एक दिन राइम आयो क्या, त्यो राइम आयो अनि मैले गीत बनाएँ, सुनाएँ, सबैलाई मन पऱ्यो होइन. त्यो चाहिँ मैले त्यो गीत कसरी बनाएँ मैले सोच्ने त्यो टाइम पाएन मैले. गीतको त्यो अब एरेन्जमेन्ट दिने अब त्यहाँ स्टुडियो धनीमा कुरामा म बिलाएँ क्या. अनि पछि मैले तिन चार महिनापछि त्यो गीत यस्तै बस एक्लै बसिरहेको बेलामा त्यो गीत मैले आफै गुनगुनाएँ क्या. अनि मैले बुझेँ कि यो गीत त मैले आफै रिलिज गरेको छु क्या. त्यो गीत चाहिँ अब फिल्ममा थाहा हुन्छ होइन, हामी रिलिज गर्दैनौँ, रिभ्यु पनि गर्दैनौँ त्यो कुरा. त्यसरी यो कुरालाई के हुन्छ भने अब मलाई यति इजी भयो कि हुन्छ नि, यो फिल्मलाई यो फिल्मले मलाई भनेपछि नयाँ लाइफ दिएको हो कि, भन्छु म चाहिँ नयाँ लाइफ दिएँ क्या मलाई. मलाई फेरि नेपालमै बस त यहीँ हुन्छ भन्ने कुराले आँट दियो क्या मलाई. सो अमेरिका बोयले चाहिँ तपाईँलाई नेपालमै बस्ने चान्स दियो हाम्रो उहाँलाई, फ्रैंक स्टारलाई चाहिँ अरूलाई अमेरिका नजा भनेन होला हैन, मलाई इन्डिया नजा भनेछ. ओके, दैट्स अ कन्ट्रास्ट है. अमेरिका बोयले चाहिँ अमेरिका हामीलाई अमेरिका जा भनेर खाडी पुरा जान्ने. ओ यस्तो एउटा डायलग सुन दिहालौं न, के को अमेरिका बोय त्यो ट्रेलर भित्रको कि ट्रेलर बाहिरको. सोधिहाल्छु त्यो एउटा सिन छ ट्रेलरमै पनि, त्यो एकदम यु आर इन भेरी लेस क्लोथ त्यतिखेर छोपेर बस्नु, हाउ हाउ एम्बारेसिङ अर कम्फर्टेबल द्याट सिन वाज फर यु बोथ. अब यसले त लागेको थिएन भित्र, नुहाउँदा पनि अब फिलमा आएछ भनेपछि अब टक्क टावल बेरेर नुहाउने पनि टावल बेरेर त्यही मेरो टावल तानेर त्यो भएको भए पनि लेडिज नट अलाउड ट्रेलरमा त्यो देखिएन. इट वाज अ भेरी पर्फेक्ट सर्ट जस्तो लाग्यो क्या. सो यु हाउ कम्फर्टेबल यु वेयर, एकदमै कम्फर्टेबल. अझ अर्को कुरा त के थियो भने होइन, अब त्यो भनौँ जाडोको महिना थियो क्या सुटिङ चाहिँ, त्यो होइन त्यो जाडोको महिना थियो. तर हामीलाई फेरि हाम्रो फिल्मको माग चाहिँ फेरि गर्मीको पुसको मङ्सिरमा होइन, मङ्सिरकै पुसमा चाहिँ गरेको सुटिङ हामीले. अनि के भन्छ डिरेक्टर फेरि उता प्रवेश दाइ, यो सिन भनेको गर्मी सिजनको सिन हो, अब कस्तो गर्मी भएको यार होइन, अर्पण दाई बाटामा बसेको त्यो पुरा तातो पानी छ, तातो पानीमा डुबेर बस्यो भने खुट्टा, अनि त्यसमा तातो पानी सट्ट हाल्छ, एकछिन त तातो हुन्छ नि त, अनि सट्ट हालियो क्या, कम्मल लिएर बसेको छ बाहिर यसरी कट भन्ने बित्तिकै आएर छोयो बिजुली एक्सन भन्ने बित्तिकै कस्तो गर्मी है. यो अमेरिका बोइजको यो सुटिङको क्रममा भागेर चाहिँ अब रियल लाइफको करियर पनि धेरै दौडियो छन् र त्यस्तै दौडियो अडियन्सहरू पनि हालसम्म सबैजना दौडेर उहाँहरूले दौडिनु भएको त्यो कुरालाई चाहिँ अनर गरेर हलसम्म पुग्नुहुन्छ भन्ने हाम्रो आशा रहेको छ. अब मुभीको डेटको बारेमा, मुभीको डेटको बारेमा भन्नु पर्दाखेरि 18 जुङ्गा मठार भनेर हामीले सानोमा गर्थ्यौँ नि, जेट 18 जुङ्गा मठार र फिल्म हेर्न जानुपर्छ के जुन वानमा हो फिल्म झ्यामा हानिदिन्छ नि जेट 18 लु त हान्छ जुन जेट 18 भन्ने त जुन वान जुन वान जुन वान जुन 1 र 18 एउटै हो, सेम डेट नेपाली नेपाली भन्नु पर्यो नि त अहिले, सेम डेट मैले भन्दैछु त जुन वान हो, जुन वान ए जुन वान जुन वान हो, जेट 18 पनि त हो नि त एउटै त्यतिखेर माथिको जुन हेर्ने होइन, ठक्क अमेरिका बोइजको जुन हेर्नु चाहिँ एक गते
र हामी चाहिँ एकदम धेरै अमेरिका बोइजहरूसँग आज दुईजना अनि त्यसपछि निकै धेरै राम्रो म्युजिक क्रिएट गर्ने हाम्रो जयन्तजीसँगको यो आजको माहौल क्रिएट भएको छ मिसन एन्टरटेनमेन्टको च्यानल मार्फत हामीलाई हेर्दै हुनुहुन्छ र अमेरिका बोइजको बारेमा धेरै कुराहरू आज रिभिल भएको छ. म पनि एकदम धेरै सरप्राइज छु कि ट्रेलर हेऱ्यौँ भन्दा एउटा पृथक कुराहरू चाहिँ हामीले आज थाहा पाएका छौँ र मुभीको बारेमा थाहा पाउँदाखेरि चाहिँ एकदम इमोसनल अट्याचमेन्ट एन्ड एकदम धेरै इन्टरटेनमेन्ट एन्ड एभ्रिथिङको मिक्सर छ जस्तो लाग्छ. कसैलाई नेपालमै बस्ने कारण दिएको छ मुभीले, कसैलाई पिकनिकको माहौल दिएको छ, कसैलाई लाइफ टाइम एकदम धेरै बियोन्ड योर वर्ड्सको ह्याप्पिनेस दिएको रहेछ अमेरिका बोइजले. र यस्तै एकदम मिक्सरवाला एक्सपिरियन्स अनि फिल्म तपाईँले दिनेछ भन्ने आशा हामीले राखेका छौँ हामी सबैजनाले. सबैजना दौडेर अमेरिका बोइज हेर्न जानुहुन्छ होला भन्ने आशा राख्दै सो अहिलेको लागि ऱ्याप हुन चाहन्छौँ. तर हामी आउनेछौँ अझै अमेरिका बोइजको अझै अलिक बढी रिभिल गर्नको लागि. इफ यु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ सबैजना. नमस्ते.